शिक्षक हकी र पेसाको निम्ति तपाईँहरूको एकता आवश्यक छ, यहाँ हुनुभएकाहरूको पनि एकताको आवश्यक छ। आज संयोगले मैले त्यो वक्तव्य यहीँ आएर मात्रै मैले पढेँ, त्यो वक्तव्य पढ्दै जाँदा ठुलो कुरा केही पनि छैन। नमिलेका आवश्यक कुराहरू मिलाएर शिक्षक महासङ्घलाई तपाईँहरूको बरु यो अधिवेशनलाई एक दिन चाहिँ स्थगित गरेर भए पनि उहाँहरूलाई पनि लिएर अगाडि बढ्नको निम्ति पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। कसैले केही भनिदियो होला, प्रयत्न गर्दा गर्दै त्यो कसैको भगा पनि नलागिकन एकतामा बल छ, ताकत र बल भनेको एकतामा हुन्छ र प्राप्ति गर्ने कुराहरू पनि केही छन् भनेदेखि एकतामै प्राप्त गर्न सकिन्छ। तपाईँले महागडी अगाडि बढाउनु भयो, सरकारले सहमति जनाएको छ, ऐन गएर समितिमा छलफलको क्रममा छ, अनि यही बिचमा तपाईँहरूको अनेकता भयो भने अहिले यो राजनीति गर्नेहरू खराब हुन्छन् भन्ने हावाहुरी, जसरी वायु प्रदूषण चलेको छ स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने गरी, यी सबै खराब हुन् भन्ने पनि हावाहुरी चलेको छ। त्यो हावाहुरीले झन् ठिक ठाउँमा लैयाला जस्तो सङ्केत मैले देखेको छैन। त्यस कारणले पनि तपाईँहरू एक ठाउँमा हुनु जरुरी छ र त्यसको निम्ति पनि तपाईँहरूले विशेष पहल गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु र म पुनः दोहोऱ्याएर भन्न चाहन्छु, आज संयोगले छुट्नुभएका घटकका आदरणीय शिक्षक साथीहरू, तपाईँहरू सम्मानजनक रूपमा के कुरा हो त्यो कुरामा छलफल चलाएर यो अधिवेशनलाई एकताकै अधिवेशनको रूपमा, सबैको साझा अधिवेशनको रूपमा लैजानुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। 1700 संशोधनहरू विद्यालय शिक्षा ऐनमा परेका छन्, त्योभन्दा पहिला पनि पहल गरेका र सबैलाई हेरेर 9 ऐन त्यति बेला म आफै हुँदाखेरि पनि हामीले 3 महिना लगाएर अगाडि बढाएका थियौँ। अलिअलि भाँचकुच तोडमोड पङ्गाटिङ्गा त भए ती ऐनहरू, कोही आए कोही आएनन्। यो पनि चाहिँ धेरै कुरा म त भन्न चाहन्छु, तपाईँहरूसितै सल्लाह गरेर तपाईँहरूले दिनुभएका खास गरी महासङ्घले अगाडि बढाएका कुराहरूलाई नै हामीले आधार मानेर ऐन ड्राफ्ट गरेका थियौँ। खालि एउटै मात्रै यहाँ निजीका पनि हुनुहुन्छ, निजीको साथीहरू पनि हुनुहुन्छ, निजीको बारे हामी बोलेका थिएनौँ, नियमन गरेर प्रोत्साहन गर्ने मात्रै भनेका थियौँ। किनभने अहिलेको हाम्रो संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक हकको रूपमा परिभाषा गरेको छ र 12 कक्षासम्म अनिवार्य आमाको कोखबाट नागरिक जन्मेपछि निःशुल्क शिक्षा प्राप्त गर्न पाउनुपर्छ भन्ने कुरा मौलिक हकको रूपमा हाम्रो संविधानमा लेखिएको छ। अब कसरी र कहिलेसम्म त भन्ने बारेमा हामी चाहिँ आवश्यक सम्बन्ध पक्षहरूसित छलफल चलाएर हामीले चाहिँ नेपालमा चलाइरहेका विद्यालयहरूको छलफल बहस संवादको प्रक्रियाद्वारा नै निकास गरेर नागरिकको त्यो संविधानमा लेखिएको मौलिक हकलाई कार्यान्वयनको प्रक्रियातिर जानुपर्छ भन्ने कुरा चलाएका थियौँ र चलाउनु हुनुको निम्ति पनि, छलफल चलाउनुको निम्ति पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो क्रममा निजीका पनि केही कुराहरू सुनेर, उहाँहरूको सम्पत्तिको कुरा, उहाँहरूको चाहिँ लगानीको कुरा, ब्याङ्कको कुरा सुनेर निश्चित समयावधिसम्म समय दिएर निकास दिएर उहाँहरूलाई चाहिँ भड्काउनेतिर भन्दा पनि एउटा सहमति गरेर लिएर गइयो भनेदेखि राम्रो हुन्छ भन्ने कुरा छलफल चलेको थियो। र सरकारको राज्यको जोड, राज्यको जोड भनेको सार्वजनिक विद्यालयहरूलाई नै सबलीकरण गर्ने, सार्वजनिक विद्यालयहरूलाई व्यवस्थित गर्ने, सबलीकरण गर्ने र त्यसले मात्रै चाहिँ शिक्षा प्रणालीलाई सुधार्नु सकिन्छ भन्ने कुरा प्रमुख र प्रधान हो। शिक्षा महासङ्घका साथीहरूले पनि त्यतैतिर ध्यान दिनुको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। अब अहिले मन्त्रालयले एक दुईवटा वक्तव्य निकालेर चर्चामा आएर मैले खालि खण्डनको रूपमा भने होइन कि विद्यालयहरू सुधारिन्छ, त्यो पत्रले गएर पढाउने होइन, निकालेको वक्तव्यले गएर डिजिटल बोर्डमा गएर पढाएर विद्यार्थीले क्लास लिँदैन, विद्यार्थीलाई क्लासतिर काउन्सिलिङ गर्नको निम्ति तपाईँहरू नै जानुपर्छ, अहिले भएकै बालवाला शिक्षक जानुपर्छ। अहिले भएका बालवाला शिक्षकहरूलाई यो बातको रूपमा अपमान गरेर, यो बातको रूपमा ह्युमिलेसन गरेर न त आकाशबाट ल्याउन सक्छौँ, न जमिन मुनिबाट ल्याउन सक्छौँ, न समुद्रबाट ल्याउन सक्छौँ। शिक्षक ल्याउने भनेको शिक्षक सेवा आयोगबाट प्रतिस्पर्धा गराएर ल्याउने बाटो भए अरू कुनै पनि बाटो छैन र अहिले पनि 53,000 बढी शिक्षकहरू चाहिन्छ र भएकै बालवाला शिक्षकलाई पनि अपमान गर्ने अनि दरबन्दी कायम गर्न अर्थ मन्त्रालयले नमान्ने विभिन्न बाहनामा, अनि त्यसो गरियो भनेदेखि विद्यालय सुधारिँदैन, विद्यार्थी केन्द्रित शिक्षा अगाडि बढाउन सकिँदैन। विद्यार्थी केन्द्रित विद्यालय सुधार्नुको निम्ति कति चाहिँ विद्यालयमा इन्टरनेट सुविधा पुगे होइन, मन्त्रालयको ध्यान त्यता जाओस् भन्ने म ध्यानाकर्षण गर्न चाहन्छु, कति विद्यालयमा इन्टरनेट सुविधा पुगेको छैन, पुगेको ठाउँमा
कहाँ कहाँ प्रविधिले काम गरेन त्यहाँ ध्यान दिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। ल्याब पुग्यो कि पुगेन त्यहाँ ध्यान दिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। र प्रत्येकजना विद्यालयमा नर्स राख्नुपर्नेछ, पाइयो भने ब्याचलर नर्स, पाइएन भनेदेखि चाहिँ प्यारामेडिकल नर्स भए पनि प्रत्येक विद्यालयमा चाहिँ विद्यार्थी सुरक्षित नर्स राख्ने कुरातिर ध्यान दिन म अनुरोध गर्न चाहन्छु शिक्षा मन्त्रालयलाई। त्यसको साथसाथै पाठ्य पुस्तकमा सुधार गर्नुको निम्ति पनि आवश्यक छ। र त्यसको साथसाथै क्लास कोठा भौतिक पूर्वाधार बनेको छ कि छैन, त्यो क्लास कोठाको वातावरण कस्तो छ, भित्र पस्दा बित्तिकै चाहिँ कस्तो छ, त्यो कुरा भौतिक पूर्वाधारमा चाहिँ सुधारको आवश्यकता छ। अनि त्यसको साथसाथै वडा अध्यक्ष, जनप्रतिनिधिहरू, विद्यालय व्यवस्थापन समिति र चाहिँ निर्वाचित जनप्रतिनिधि बिचमा चाहिँ कहाँ कहाँ तालमेल मिलेको छ कि छैन, कुन कानुनले छेक्यो, कुन कानुन अवरोध पैदा भयो हो, त्यो यी कुराहरू मन्त्रालयले चाहिँ ध्यान दिएर सुधार्नुपर्नेछ। अभिभावकको भूमिका पुग्यो कि पुगेन, पालिकाको भूमिका पुग्यो कि पुगेन, शिक्षासित सम्बन्धित पालिकालाई 80%भन्दा बढी चाहिँ ऐनले व्यवस्था गरेको छ, त्यस अनुरूप चाहिँ शिक्षालाई सुधार्नको निम्ति पालिकाको र शिक्षा अधिकृतको र चाहिँ पालिकामै गएको चाहिँ कार्यकारी अधिकृत र निर्वाचित जनप्रतिनिधिहरूको भूमिकामा कहाँ सुधार गर्नुपर्नेछ हो, यसरी नीतिगत रूपमा भित्र झरामा पुगेर मात्रै नेपालको शिक्षा प्रणाली सुधार्न सकिन्छ। अब मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ कुरा सायद तपाईँहरूले बुझ्नुभएको छ, मलाई म मन्त्री हुँदा एउटा भुल आएर चाहिँ एउटा फाइल दिनुभयो, फाइल दिएर के भन्नुभयो भनेदेखि यी मास्टरहरू त राजनीति लाग्छन्, तपाईँले तुरन्त कारवाही गर्नुहोस्, तपाईँको बाहिर चर्चा राम्रो हुन्छ भन्नुभयो। मैले उहाँहरूलाई सोधेँ, हुन त तैँले के रहेछ भनेर राख्नुभयो, ठिक छ तपाईँहरूको कुरा मैले ग्रहण गरेकै छु। मैले उहाँहरूलाई सोधेँ तपाईँहरू को हुनुहुन्छ भनेर सोधेँ, हामी यो गर्छौँ अनि तपाईँले यो गर्नुहुन्छ गर्छौँ भन्नुभयो, तपाईँहरूले गर्ने ठाउँमा कुनै हेडसरले यसो गरेर भन्न कहिले आउनु भएको छ, कुनै हेडसरले वा कुनै पेसेगत शिक्षकले तपाईँको पेसामा हस्तक्षेप गर्नलाई यसो गर्नुहोस् भनेर त आउनु भएको छैन। आउनु भएको छ भने त्यो कुरा ल्याउनुहोस्, आउनु भएको छैन भने तपाईँले आफ्नो क्षेत्रमा काम गर्नुहोस्, यो शिक्षकलाई कारवाही गर, यो शिक्षकलाई निकाल, यो शिक्षकले यसो गरौँ भन्ने चाहिँ कुरा मन्त्रालयले हेर्छ, तपाईँहरूको अधिकार छैन भनेर मैले फर्काइदिएको थिएँ। मैले तपाईँले यो कुरा किन राख्न खोजेको भनेदेखि, बरु आन्दोलनबाट पीडित भएका शिक्षकहरू, आन्दोलनबाट दुःख पाएका, बाहिर गए हिजो चाहिँ आन्दोलनमा डक्टर लाए, कर्मचारी लाए, शिक्षक लाए, विद्यार्थी लाए, गणतन्त्रको निम्ति यो परिवर्तनको निम्ति लाउने नै अपराध रहेछ भने बोली इतिहासमा समीक्षा गरौँला नि त, तर ल्याउनु त लाग्यो नि शिक्षक साथीहरू, डक्टर पनि लाए, कर्मचारी पनि लाए, अनि अपमानित भएर निकालिएका शिक्षकहरूलाई पुनर्वहाली गर्नुपर्छ भनेर फाइल बोकेर हिँडेको मान्छे हो म, र 550 पुनर्वहाली पनि गरेको, कारवाही गर्ने होइन, आन्दोलनमा लाएर दुःख पाएको शिक्षकलाई पुनर्वहाली गर्नुपर्छ भनेर अगाडि बढेको हो। र मुख्य सचिवले के भन्नुभयो भनेदेखि, यसो गर्दा त सेना पुलिस पनि त आउला, सेना पुलिस आए, सेना पुलिसको कुरा तपाईँहरू सुन्नु होला, मैले त शिक्षकको कुरा बोकेर आएछु, शिक्षकको कुरा बोकेर आएको हुँदाखेरि पीडित भएका शिक्षकहरू जो प्रमाणित भएका छन् आन्दोलनमा, हिजो पूर्वाह राजनीतिक पूर्वाग्रहका कारणले, राजनीतिक पूर्वाग्रह शिक्षकले गरायो होइन, राज्यले गर्यो, त्यति बेला राज्यले चाहिँ पूर्वाग्रह राखेर कसैको कुरा सुनेर अपमान गरेका शिक्षकहरूलाई पुनर्वहाली गर्नुपर्छ, त्यसो गर्दा चाहिँ मेसेज राम्रो जान्छ भनेर त्यो फाइल चाहिँ क्याबिनेटमा लिएर गएर अर्थ र कानुनमा लगेर आफै गएर मेहनत गरेर टुङ्गाएर पुनस्थापित गरेर हिँड्ने मान्छे हो म, अरू मैले धेरै गर्न सक्दिनँ। र बाँकी रहेकाहरूले प्रमाणित गर्नु सबको निवेदन लिनु, त्यति बेलाको डिजी अहिले अर्को चाहिँ प्रदेशको मन्त्रालयमा जानुभएको छ, उहाँहरूसित थाहा छ माझकै साथीहरू हुनुहुन्छ, सबै निवेदन लिनुहोस्, अब अप्रमाणित छ र नपढाएको पुनर्वहाली, कोही भागेर गएछ, कोही विदेश गएछ, कोही जापान गएछ छोडेर भने उसलाई चाहिँ पुनस्थापित गर्ने कुरा त भएन। हिजो राज्यले अन्यायपूर्ण रूपमा कुनै पनि शिक्षकलाई अन्यायपूर्ण रूपमा चाहिँ अपमान गरेको छ भनेदेखि र त्यो प्रमाणित भयो भने सम्बन्धित निकाय, सम्बन्धित जिल्लाबाट प्रमाणित भयो भने ती शिक्षकहरूको अर्को लट पनि पुनर्वहाली गर्नुपर्छ भनेर यत्रो चाहन चाहिँ छ, हामीले कलेजसँग राखेको छौँ, त महासङ्घका साथीहरूलाई अनुरोध छ तपाईँहरू खोज्नु होला। मैले यो कुरा किन तपाईँलाई राख्नु खोजेको भने, शिक्षकलाई अपमान गरेर, शिक्षकलाई गाली गरेर, शिक्षकलाई थर्काएर, गुरुहरूलाई अपमान गरेर विद्यालय बन्दैन। मन्दिरमा गएर पुजारीलाई गाली गरेर लखटेर कहिल्यै पनि मन्दिरको कल्याण हुँदैन, जे भए पनि गुरुहरू बसेका छन्। अनि विद्यालयमा पढाउने शिक्षकलाई सदनमा गएको छ त्यहीँ गाली गरेको छ,
स्वामी त्यहाँ गएको छ, त्यहीँ गाली गरेको छ। अनि मन्त्रालयमा पनि तपाईँले अपमान सहनु पऱ्यो भन्ने कि त हुँदैन। अनि मैले सचिवलाई के भनेको भने, मैले खालि दृष्टान्त पनि राखेको, अन्यथा नमान्नु होला, यो चाहिँ मन्त्रालय बसेकै चाहिँ विद्यालय सुधार्नु, यो मन्त्रालयको के काम छ? अर्को यो मन्त्रालयको के काम छ भन्दा 37,000 विद्यालयहरू छन् देशमा। त्यहाँ झन्डै चाहिँ त्यति बेलाको तथ्याङ्क अनुसार 72,00,000 विद्यार्थीहरू छन् निजी र चाहिँ 3 प्रकारको उसमा। उनीहरूको हितको निम्ति चाहिँ यो मन्त्रालय खोलिएको, उनीहरूको सेवा गर्ने, विद्यार्थीको सेवा गर्ने, राम्रो क्वालिटी दिने हो। त्यस कारण यो मन्त्रालयको छुट्टै काम, शिक्षकको छुट्टै काम हुँदैन। शिक्षक महासङ्घसित सल्लाह गरेर शिक्षकका कुराहरू सुनेर शिक्षक खुसी बनाएर, खुसी भएको शिक्षक क्लास कोठामा गयो भने कम्प्युटर भएको, इन्टरनेट जोडिएको, भौतिक पूर्वाधार भएको, पालिकाको ओडालेर चाहिँ निर्वाचित जनप्रतिनिधिले अपमान नगरेको, आफ्नो आस्था मानेन भने घोर्लाङ बाटा खेलाएर, यो शब्द अन्यथा नमान्नु होला, यहाँबाट उहाँ पुर्याइदिएको कुरा चाहिँ नभएको खुसीसाथ शिक्षक क्लासभित्र पढाउन गयो भने उसले खुसीसाथ विद्यार्थीलाई पढाउँछ। जानेन भने त तालिम दिने हो नि। हिजो पढ्यो कम्प्युटर चलाउनु जानेन, 20 वर्ष पहिले त कम्प्युटर थिएन, आज बिचरा सिकेन, तपाईँले अन्यथा नमान्नु होला, सबैलाई चलाउनु होला भने त सिकाउने हो नि, गाली गरेर त हुँदैन नि। अथवा कुनै प्रविधि जानेन भनेदेखि त ट्रेनिङ दिने हो नि त। विश्वविद्यालय चाहिँ विश्वविद्यालयको के काम? विश्वविद्यालयले तालिम दिने हो, तालिमको व्यवस्था गर्ने हो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू चाहिँ ट्रेनिङ गर्ने, त्यहाँबाट चाहिँ तालिम लिने हो। र यसरी हामीले गरियो भनेदेखि हामीले चाहिँ विद्यालयमा शैक्षिक वातावरण एउटा चाहिँ शिक्षा प्रणालीलाई अगाडि बढाएर शैक्षिक चाहिँ सिक्न लायक विद्यार्थी चाहिँ गेटभित्र पसेपछि, मैले झन्डै 200 विद्यालय हेरेँ र यो बाहिर यो शिक्षा बिगारेको चाहिँ विद्यालय शिक्षा बिगारेको शिक्षकहरूले भनेर गाली गर्थे। अलिअलि कहिलेकाहीँ यसो कानमा मेरो पनि पर्थ्यो। जब म ती विद्यालयमा गएँ, अधिकांश 90% विद्यालयमा जाँदाखेरि जो चाहिँ शिक्षकको हक अधिकारको पेसागत रूपमा हिँडेका शिक्षक साथीहरू हुनुहुन्छ, अधिकांश उहाँले चलाएको विद्यालयहरू राम्रो देखिए, अधिकांश। अनि तपाईँले हेर्नु होला, अनि त्यस प्रकारको आलोचना गरेर आउनेहरूलाई मैले ती विद्यालयको उदाहरण दिएँ। त्यो विद्यालय गरेर हेर्नुहोस्, त्यो कमिटी हुनुहुन्छ, सबैभन्दा राम्रो गर्नुभएको छ। त्यस भएर यो शिक्षकहरूले शिक्षक सङ्गठनमा लाएर विद्यालय बिगारे भन्ने कुरा सही छैन, प्रमाणले दिन्न त्यो, रिजल्टले त्यो दिएको छैन। अल्छीहरूले नगर्ने ढाँटोले जहाँ पनि बिगारेको छ, तर गर्ने राम्रो गर्नेहरू त त्यहाँ गरिरहनु भएको छ नि। त्यस कारणले यो त्यत्तिकै थाहा नपाइकन नबुझिकन बाहिर हल्ला गरेर कुनै विदेशको विश्वविद्यालयमा अध्ययन गरेर आउनु भएर कोही एकाडेमिक व्यक्तित्वले, उहाँको एकाडेमिक व्यक्तित्वको हामी सम्मान गरौँ, तर चाहिँ पढाउने कुराको ज्ञान त शिक्षकलाई नै थाहा छ नि। पढेर आउनुभयो हाम्रो विश्वविद्यालय, आयोगमा प्रतिस्पर्धा गरेर आउनुभयो, दिनदिनै क्लासमा जानुभएको छ, हेड सरको समस्या पीडा, हेड सरको बारेमा हेड सरलाई थाहा छ, विषयगत शिक्षकलाई विषयको बारेमा जानकारी छ, हो त्यही भित्र पसेर मात्रै विद्यालय सुधार्न सकिन्छ। हो त्यसो भएर मैले चाहिँ यहाँ तपाईँले थोरै चाहिँ तपाईँहरूसित क्षमा माग्दै लानु नहोस्, मैले राख्न किन खोजेको भनेदेखि, आज शिक्षक चाहिँ सङ्गठनले पेसागत अधिकारको कुरा गरेर, पेसागत अधिकार चाहिँ तपाईँहरूले चाहिँ पाउनु हुँदैन भनेर कसैले चाहिँ हल्ला गर्यो भने, आजको 21औं शताब्दीमा लोकतन्त्रको युगमा हामीले 70 वर्षसम्म लडाइँ लडेर पेसागत हक अधिकारको निम्ति यो प्रणाली ल्याउने, आज कोही मान्छेहरू आएर वा कोही मान्छेहरू कसैलाई मैले इङ्गित गरेर भने होइन, जनताले आन्दोलन गरेर ल्याएको चाहिँ ट्रेड युनियन अधिकार, जो डब्ल्युओले भनेको अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध निकायसँग हस्ताक्षर गरेर हामी अगाडि बढेका छौँ, हाम्रो संविधानमा लेखेका छौँ। अहिले धाराको कुरा गर्नु, म नि कानुनको विद्यार्थी हो, कुनै बेला संविधानमै हामीले लेखेका छौँ। अनि त्यो संविधानमा लेखेको कुरालाई हामीले तलमाथि गर्न खोजियो भनेदेखि सम्भव छैन। र म के भन्न चाहन्छु भनेदेखि, गर्न सके सकिनँ तपाईँहरूकै आवाजको पक्षमा, तपाईँहरू अगाडि लाउनुहोस्, दिनुहुन्छ भूमिका भने म अगाडि हिँड्छु, नभए तपाईँहरू पछाडि हिँड्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथी, दिएको पैसा इसिडीका शिक्षकलाई 2 तिराडा भनिएको छ, त्यति बेला त्यही निर्णय गरियो, सबै महासङ्घको चाहिँ एउटै माग हो, सक्नुहुन्छ बढाएर दिनुहोस्, इसिडीलाई पनि शिक्षक सरह बनाइदिनुहोस्, नभए कमसेकम हामीले पाइरहेको तलब त एक ठाउँबाट दिनुहोस् भन्ने माग चाहिँ जायज माग छ। म त्यसको पक्षमा उभिने मान्छे हो र म 4 पटक गएँ प्रधानमन्त्री कहाँ, त्यति बेलाको तत्कालीन अर्थमन्त्री मेरो साथी पनि हुनुहुन्थ्यो, मलाई सबभन्दा दुःख लागेको कुरा के थियो भने, आज भन्छ तपाईँहरूलाई, बजेट पढ्दै जाँदाखेरि
हुन्छ भनेर प्रधानमन्त्रीले अर्थमन्त्रीले स्वीकृत गरेको कुरा बजेट पढ्दै सुन्दै गर्दा आउँदाखेरि त विद्यालय कर्मचारीको तलब पनि छैन, इसिडीको तलब पनि छैन। म बेलुकै गएँ प्रधानमन्त्री कहाँ, बजेट सुन्न बित्तिकै गएको म त्यति बेला तत्कालीन प्रधानमन्त्री, यो के गरायो, उहाँको तलब बढाइदिनुपर्छ। आज चाहिँ श्रम ऐनले यो भन्छ, यतिमा चाहिँ मान्छे राख भन्छ, नत्र पाइँदैन भन्छ, तै पनि पढाउनु भएको छ, अनि त्यही पनि तलब नबढाउने भनेपछि अलिअलि पछि चाहिँ सम्बोधन भयो, अलिअलि पछि सम्बोधन भयो, मै पनि खुसी छैन। अनि अर्थ मन्त्रालय के भन्छ भनेदेखि विद्यालय कर्मचारीको चाहिँ इन्ट्री छैन, चारचोटि गयो पाँचचोटि गयो, लेखेर पठाएको छ मन्त्रालयबाट सचिव समिति कमिसनर निर्णय गरेर, अनि यो त सिस्टममा चाहिँ सिस्टम बसाल्ने कसले भने, सिस्टम बसाल्ने त अब अर्को शिक्षकको तलब बढ्यो, विचार कार्यालय सहयोगी पनि तलब पढ्दैन, एकाउन्टेन्टको पनि तलब पढ्दैन, अनि मलाई त दुःख लाग्ने भयो नि। त्यस कारण यस्ता कुराहरू मैले तपाईँलाई राख्न किन खोजेको भने, यी कुराहरू चाहिँ शिक्षा मन्त्रालयले पत्र पठाएर वक्तव्य गर्दै हिँड्ने होइन, वक्तव्यले हल गर्दैन, यी आजका समस्या हुन्। यी समस्या हल गर्नको निम्ति मन्त्रालयले तपाईँहरूलाई साथमा लिएर यी समस्या हल गर्नको निम्ति अगाडि बढ्नुपर्छ, र मात्रै चाहिँ शेष बाँकी समस्याहरू हामी हल गर्न सक्छौँ। राज्यसँग छैन भन्ने कुरा पनि हामीलाई थाहा छ, धेरै भरपुर चाहिँ पैसा छैन, एकै वर्ष एउटै वर्ष त पैसा पनि नपुग्न सक्छ नि त, तर चाह्यो भने किस्ताबन्दीमा पाँच वर्षमा थाहै भएको शिक्षक बिस वर्षपछि पेन्सनमा निस्कनुहुन्छ, अस्थायी भएको शिक्षक तपाईँहरूको समय छ मैले हेरेको छु, अस्थायी भएको शिक्षक 29 वर्ष 11 महिना 29 दिन पढाउनु भयो, मैले उदाहरणलाई भनेको है, अनि उहाँ चाहिँ खाली हात जाने कि उहाँले गोल्डन एनर्जीको व्यवस्था गर्ने, केही केही गोल्डन एनर्जीको सँगै खुसी भएर जाने त हुनु पऱ्यो नि, एउटै चाहिँ विद्यालयमा पढाएको शिक्षक सँगै चाहिँ मैले थाहै थिएँ यो पाएँ, म अस्थायी थिएँ मैले पनि झन्डै 20 वर्ष पढाएँ, म अस्थायी भएको कारणले यो पाएँ भने सँगै चाहिँ चिया खाएर खुसी भएर हात मिलाएर बिदा हुन त बनाइदिनु पऱ्यो नि त राज्यले। हो अहिलेको चाहिँ शिक्षा मन्त्रालयको भूमिका यो हुनुपर्छ, अहिले यो ऐनमा जे कतिपय कुराहरू आएका छन् यी बाँकी रहेका कुराहरू, राहतका कुरा त्यसपछि गरे पेन्डिङ भएका कुराहरू, यी सबै कुराहरू चाहिँ हल गर्नुको निम्ति तपाईँहरूको चाहिँ सक्रियता, तपाईँहरूको चाहिँ भूमिका, तपाईँहरूको चाहिँ सक्रियता आवश्यक छ, र त्यो सक्रियतालाई म के भन्न चाहन्छु भनेदेखि त्यो सक्रियतालाई चाहिँ राज्यका सम्बन्ध निकायहरूले गम्भीरतापूर्वक सुनन्, र लिडिङ मन्त्रालय भनेको शिक्षा मन्त्रालय नै हो। अब अरू कलेजहरूले लिडिङ मन्त्रालय शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय एकातिर शिक्षकहरू एकातिर पछि कल्पना गर्नुहोस् कसरी सुधारिन्छ विद्यालय, शिक्षक एकातिर आन्दोलन गर्दै हिँड्ने, मन्त्रालय एकातिर चाहिँ वक्तव्य निकाल्दै हिँड्ने भयो भने विद्यालय सुध्रिन्छ, सम्भव छ त्यो, त्यहाँ त मिलेर चाहिँ एउटै बनाएर जानुपर्छ नि। त्यस कारणले मेरो भनाइ के छ भनेदेखि, यो लागु नहोला, मेरो भनाइ के छ भने एक रुपियाँ भए पनि शिक्षकको तलब बढी हुनुपर्छ। तपाईँ जानुहोस् बङ्गलादेश जानुहोस्, तपाईँ जानुहोस् भुटान जानुहोस्, कर्मचारीले सम्मान गर्दै भन्न खोजेको मैले, कर्मचारी साथीहरू त मन्त्रालयमा बसे पनि काजमा मिल्छ, तर यहाँ हुम्ला जुम्लाको बहिनीले गीत गाउनु भयो, डोल्पा जुम्लाको स्कुलमा त शिक्षकै जानु पऱ्यो नि, अनि दुर्गम भत्ता पनि कटाइदिने, सम्मान पनि नहुने हो भनेदेखि त राम्रो हुँदैन नि। त्यसो भन्दाखेरि नहोला, म अस्ति समिति नै बोलेको छु, तपाईँले सुन्नुहोला, एक रुपियाँ भए पनि शिक्षकको तलब बढी गरेर हेरौँ त, शिक्षकहरू खुसी भयो भनेदेखि त राम्रै होला नि त भनेर मैले त्यहाँ उठाएको थिएँ, मैले सदनमा नि बोलेको छु। मैले यो तपाईँलाई राख्ने के खोजेको भनेदेखि, निर्णय गर्ने ठाउँमा मेरो कति पुग्ला, मैले आज यहाँ भन्न खोजेको, आज यो मञ्चमा अब पुरै टाइम दिन नसके पनि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीजी हुनु पर्थ्यो, पुरै टाइम दिन नसके पनि शिक्षा मन्त्री हुनु पर्थ्यो र अर्थमन्त्री हुनु पर्थ्यो, शिक्षा मन्त्री त पुरै भन्नु पर्थ्यो। तपाईँले बोलाउनु भयो, बोलाउनु भएन थाहा भएन, साथ बोलाउनु बोलाउनै पर्छ, तपाईँले पनि पूर्वाग्रह नहुनु होला, किनभने उहाँहरूले सुन्ने नै तपाईँहरूको कुरा हो नि, तपाईँहरूकै कुरा नसुन्ने हो भने त्यहाँ के हुन्छ र मन्त्रालयमा काम, मन्त्रालयमा काम के हुन्छ, 75 जिल्ला चाहिँ समन्वय इकाइको इकाइ चाहिँ खटाइदिने, उहाँलाई के अधिकारै छैन, उहाँले के हेर्न सक्नुहुन्छ र त्यहाँ, त्यसपछि अरू त काम त त्यहाँ त केही हुन्न। विश्वविद्यालयहरू अटोनोमस छन्, आफ्नै अहिले चल्छन्, मन्त्रालयमा विश्वविद्यालयको काम हुन्न, मन्त्रालय सहकुलपति भन्ने हुन्छ त्यहाँ, अटोनोमस भएको हुँदाखेरि आफ्नै अहिले चल्छ, र धेरैजसो विद्यालय हेर्ने हो,
शिक्षा मन्त्रालयको अहिलेको प्रणाली अनुसार, अनि शिक्षा नै हेरिएन भनेदेखि त मन्त्रालयको अरू काम त हुँदैन। त्यसो भएको हुँदाखेरि मैले चाहिँ यहाँहरूलाई म धेरै राख्न चाहन्न, अन्यथा नमान्नु होला, यो तपाईँहरूका चाहिँ कतिपय उठाएका जायज कुराहरू चाहिँ जायज छन्। अब अलिअलि चाहिँ पैसा 1 अरब कुनै वर्षमा थप्नु पर्ला, एउटा हाइटो बनाउँदाखेरि 6-7 अरब हामी हाल्छौँ भने यत्र चाहिँ शिक्षकहरू समस्या हल गर्नलाई 1-2 अरब चाहिँ राज्यले छुट्याउँदा के फरक पर्छ? तपाईँ कसैले नि घडेरी किनिदिनुहोस्, घर किनिदिनुहोस्, छोराछोरी पढाइदिनुहोस् त भन्नुभएको छैन। पेन्सन चाहिँ पढाएको शिक्षक जो पेन्सनबाट पीडित हुनुहुन्छ, रहल पहल बाँकी चुक्ता गरियोस्, बकौता अरू कतिपय बाँकी रहेका विगतका कुरा चुक्ता गरियोस्, सेवा सुविधामा समान बनाइयोस्, बढी बनाउनुहोस् पनि भन्नुभएको छ। हामीले त बाहिर 1 रुपियाँ बढी हुनुपर्छ बनायो, बराबरी बनाइदिनुहोस् भन्नुभयो हो। यो चाहिँ जुन जतिपटक चाहिँ भएका मन्त्रालयमा सहमति छन् ती सहमतिहरू तपाईँले फाइलमा राखेर यो विद्यालय शिक्षा सम्बन्धी 17 गतेदेखि भन्ने भएको छ। अस्ति मैले समितिको सभापतिलाई गम्भीरतापूर्वक मैले कुराकानी गरेको छु, बरु यता निजामतीको 200 मात्रै परेका छन् संशोधन भने, यो विद्यालय शिक्षाको चाहिँ 1700 परेका छन्। 152 जनाले हाल्नु भएको छ, नेपालको इतिहासमा विरलै त्यस्तो प्रायः छैन। अब यो त यसै तरिकाले गर्ने भनेदेखि त यी संशोधनकर्तालाई बोलाउनु चल्ने हुँदै यो अधिवेशनमा त आउँदैन, यो तरिकाले हुँदैन। र संशोधनकर्ताको चाहिँ छिटोभन्दा छिटो लिएर हामी चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छौँ, र जति सकिन्छ नआउनुभन्दा जति सकिन्छ समस्या हल गर्ने गरी जति सकिन्छ चाहिँ ऐन आउनु राम्रो। तपाईँले भने यस्तै चाहिँ सही गरेर मात्रै आउँदैन मन्त्रीले, ऐन ल्याउनु त पार्लियामेन्टमा जानु पऱ्यो, कानुनको समय चाहियो, ऐन त एकजना मित्रले राख्नुभयो, फिल्म हेर्दा त सजिलै हुन्छ, फिल्म हेर्दा जस्तो सजिलो फटफट हुने भएदेखि त कसैले चाहेन नि फटफट गरिदियो हुन्थ्यो, त्यस्तो सजिलो चाहिँ छैन। विधि पुर्याउँदाखेरि प्रक्रिया पुर्याएर जाँदाखेरि चाहिँ समय लाग्छ, तैपनि पोजिटिभ कुरा के हो भने त्यहाँ पुगेको छ, त्यसलाई त्यहाँबाट चाहिँ टुङ्गाएर हामीले भित्र लिएर गएर लैजाने कुरामा महासङ्घको चाहिँ एउटा सक्रिय भूमिका होस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। तपाईँहरू चाहिँ गाडी लिएर हिँड्नुहुन्छ, तपाईँहरूलाई चाहिँ सुरक्षा पुलिस राख्ने अधिकार छ, तपाईँहरूको चाहिँ कर्मचारीको सेवा सुविधा छ, अनि शिक्षकलाई चाहिँ 7,000 पढाऊ त्यही पनि तलब दिन्न भनेर कसरी आउनुभएको भनेको मैले, त्यही पनि चाहिँ म दिन सक्दिनँ भनेर अरू नगर्नु न। त्यसबाट यो कुरा मैले सुन्दैन, अरू थप सक्नुहुन्छ थपेर दिनुहोस्, सक्नुहुन्न भनेदेखि अनिवार्य दिनुपर्छ भनेर सर्वग्रह गरेको त्यति बेला परिपत्री छ, परिपत्री गरिएको छ हामीले। र मैले यी सबै कुरा तपाईँलाई किन सम्झाउन खोजेको भनेदेखि तपाईँहरू यी कतिपय विषयहरू चाहिँ हल गर्नुको निम्ति मैले सकिनँ, मलाई टाइमै भएन। त्योभन्दा पहिला पनि सहमति भएको छ, अस्ति तपाईँले ठुलो आन्दोलन गर्नुभयो, सबैले प्रतिबद्धता व्यक्त गर्ले, कोहीले त्यहीँ गएर प्रतिबद्धता व्यक्त गर्ले, कोहीले सहमति गरेर प्रतिबद्धता व्यक्त गरे, कोहीले के गरेर सहमति गरेर प्रतिबद्धता व्यक्त गरे, किन गरे त झुक्याउनु वा कार्यान्वयन गर्नु? झुक्याउनु गर्न पाइँदैन, झुक्याउनु गर्न पाइँदैन। कहिले काहीँ पैसा भएन भने पैसा किस्ताबन्दी यहाँ गर्ने मन्त्रालयसित मैले दोहोऱ्याएर भने, र गरेका सहमतिहरू अगाडि बढ्नुपर्छ। र त्यसको निम्ति म तपाईँहरूको साथी भएर, यो पूर्व मन्त्री सन्ति भन्ने कुरा छोडिदिनुहोस्, तपाईँहरूको साथी भएर तपाईँहरूको पक्षमा उभिने विश्वास म व्यक्त गर्न चाहन्छु, तपाईँहरूको साथ दिने म विश्वास व्यक्त गर्न चाहन्छु।